दर्शक बेन नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के राईसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। दुईजना पाहुनाहरूसँग हामी छलफल गर्नेछौँ र उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि आज हामी के विषयमा छलफल गर्नेछौँ त्यसबारे अलिकति जानकारी दिन चाहन्छु। खास गरिकन प्राइभेट हस्पिटलहरू जुन निजी अस्पतालहरू सञ्चालनमा छन् र सरकारी अस्पताल पनि सञ्चालनमा छन्, यो प्राइभेट हस्पिटलको आफ्नो ग्रिभान्सेसहरू होला, के कमी कमजोरीहरू होला, अथवा प्राइभेट हस्पिटलले के कस्तो व्यवहारमा के कस्ता समस्याहरू भोग्नु परेको छ, यी कुराहरूको बारेमा छलफल गर्नेछौँ। सरकारले यसलाई निजी क्षेत्रलाई खास गरिकन उपचार सेवामा निजी क्षेत्रलाई इन्भाइट गरेको छ, सरकारले के कस्तो सुविधाहरू दिएछ यसबारे पनि हामी छलफल गर्नेछौँ। र सबभन्दा अगाडि हामी हाम्रा पाहुनाहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो पाहुनाहरूमा एकजना वरिष्ठ चिकित्सक हुनुहुन्छ, खासमा मेगा हस्पिटलको मेडिकल डाइरेक्टर हुनुहुन्छ डाक्टर श्याम सुन्दर मिश्र, र अर्को एकजना हाम्रो पाहुना हुनुहुन्छ विनोद पौडेल, उहाँ अस्पताल व्यवस्थापन एक्सपर्टको रूपमा कन्सल्टेन्टको रूपमा कार्यरत हुनुहुन्छ, र उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। डाक्टर साहबलाई स्वागत छ यहाँ। धन्यवाद छ। विनोदजीलाई पनि धन्यवाद डाक्टर सर। डाक्टर साहबहरू, विनोदजी एउटा निजी अस्पताल अथवा अस्पताल व्यवस्थापन एउटा एक्सपर्टको रूपमा विशेषज्ञको रूपमा काम कार्यरत हुनुहुन्छ खास गरिकन हाम्रो विनोद पौडेलजी, र विगत केही वर्ष यता तपाईँ प्राइभेट हस्पिटलहरू सञ्चालनमा व्यस्त रहनु भएको छ, र तपाईँलाई धेरै कुरा के थाहा छ भने यो निजी अस्पतालहरू सञ्चालन गर्दा के कस्ता समस्याहरू आउँछन् र सरकारले के कस्तो फेसिलिटिजहरू सुविधाहरू दिएछ यसबारे तपाईँसँग सोध्नेछौँ। त्यस्तै डाक्टर साहबसँग पनि, डाक्टर साहबले निजी अस्पताल चलाउनु भएको छ अहिले मेगा अस्पताल, र मेडिकल डाइरेक्टर हुनुहुन्छ र एउटा वरिष्ठ चिकित्सक आफै पनि हुनुहुन्छ र चाहिँ नि तपाईँ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, र यो सरकारले चाहिँ नि एउटा पोलिसी ल्याएको छ संविधान, नेपालको संविधान 2071 पनि नेपाल सरकारका चाहिँ नीतिहरू के हुन्छन् भन्ने कुरामा सबै प्रमुख राजनीतिक पार्टीहरूले एग्री गरेको कुरा, सहमति गरेको कुरा चाहिँ तिन खम्बे नीति भनेर भनिएको छ। त्यसमा सरकारी, निजी र सहकारी, र यो तिन खम्बे नीतिमा चाहिँ नि पब्लिक प्राइभेट र कोअपरेटिभ भनेर, अब हामीले चाहिँ नि यो जुन नीति अन्तर्गत यसमा सबै प्रमुख राजनीतिक दलहरूले स्वीकार गरिसकेको अबको सेवा, अबको उद्योग, व्यवसाय, यी सबै चाहिँ नि तिनवटा क्षेत्रबाट चाहिँ नि सञ्चालित हुनेछन्। यसमा निजी क्षेत्र पनि रहनेछ एउटा प्रमुख पात्रको रूपमा, एउटा प्रमुख एउटा स्टेक होल्डरको रूपमा, सरकारी आफै छँदैछ पब्लिक सेक्टर, त्यसपछि सहकारी भनेर भनिएको छ। अब हामीले चाहिँ नि सबै उद्योगहरूमा चाहिँ अहिले हामी छुँदैनौँ, खास गरिकन उपचार सेवामा, हेल्थको पनि उपचार सेवामा, खास गरी निजी अस्पतालहरूलाई सरकारले कसरी हेरेको छ भन्ने कुरा, र तपाईँहरूको चाहिँ आफ्नो ग्रिभेन्सेस पनि हुनसक्छ, निजी अस्पतालहरूले के कस्तो समस्याहरू भोग्नु परेको छ भन्ने कुरामा छलफल गर्नेछौँ। डाक्टर साहबले आफ्नो अनुभव बताइदिनुहोस्, निजी अस्पतालहरूले अहिले के कस्तो सेवा दिइराखेको छ खास गरिकन, र चाहिँ नि निजी अस्पतालहरूको चाहिँ भाग कति छ, कति चाहिँ नि कुन रेसियोमा सरकारी अस्पतालहरू कति छन्, र निजी अस्पतालहरू अहिले तत्कालीन अहिले यो अवस्थामा यो समयमा कति चाहिँ नि निजी अस्पतालहरू छन्, त्यहाँबाट हामी के भन्न सक्छौँ भने अब सेवाको कुन कति प्रतिशत चाहिँ नि लगभग कति प्रतिशत चाहिँ सरकारले ओगटेको छ, सरकारी अस्पतालहरूले दिइराखेको छ भने कति प्रतिशत चाहिँ नि निजी अस्पतालहरूले दिइरहेको छ सर, एकचोटि छोटकरीमा प्रकाश पारिदिनुहोस् न डाक्टर साहब। धन्यवाद छ रायजी, एउटा चाहिँ विस्तृत रूपमा सोध्नुभयो। अब के छ भने अब संसारभरिकै कुरा हेर्ने हो भने पहिला 77 चाहिँ नि प्राइभेट हस्पिटलहरू जति पनि हस्पिटलहरू छ एकदमै खर्चिलो छ। अब चाहिँ होइन, त्यसलाई कसरी चाहिँ नि औषधि नगर्न पनि सक्ने सर्टेन रोगहरू पनि थिए भनेर यो पब्लिकको त्यसपछि कन्सेप्ट आएको 77 अनि हेल्थ फर अलको कन्सेप्टहरू थियो। र अहिले चाहिँ यसो हेर्दाखेरि हामीले हेर्छौँ नेपालको सन्दर्भमा, अब तपाईँले विशेष सोध्नुभयो त्यसैले म अलिक विस्तृत रूपमा नै भन्दैछु। नेपालको सन्दर्भमा भन्ने हो भने हाम्रो चाहिँ यो
परम्परागत जुन चाहिँ नि हाम्रो सर्भिसेस स्वास्थ्य सेवाहरू छन् धामीदेखि लिएर आयुर्वेदको औषधिदेखि लिएर होमियोप्याथिकदेखि लिएर युनानी औषधिदेखि लिएर यो चाहिँ नेपालको आफ्नो चाहिँ आफ्नै स्वामित्वको चाहिँ आफैले चाहिँ प्रयोग गर्ने कुराहरू त्यसैले त्यति चाहिँ नै यसमा खर्च पनि हुँदैन र अलिक लङ टर्म ट्रिटमेन्टहरू हुन्छ जसमा चाहिँ हामीले धेरै वर्ष पर्खनुपर्ने हुन्छ र अहिलेको चाहिँ नि हेर्ने हो भने मोडर्न जुन मेडिसिनहरू छन् हामीले सानो कुरादेखि लिएर सिटी स्क्यान एमआरआईसम्म चाहिँ किन्नुपर्ने हुन्छ नेपालमा विदेशीबाट जुन नेपालमा छैन बाहिरबाट किन्नुपर्ने छ र त्यसले गर्दाखेरि यो प्राइभेट हस्पिटल धेरै च्यालेन्जको रूपमा चाहिँ हेर्नुपर्ने छ यी सबै कुराहरू यदि हेर्ने हो भने त नेपाल अधिराजभरि नै प्राइभेट हस्पिटल हेर्ने हो भने 366 छन् 366 प्राइभेट हस्पिटल सरकारी चाहिँ नै सरकारी हेर्ने हो भने काठमाडौँमा यो हेर्ने हो भने 123 मात्रै छन् भनेपछि 123 सरकारी अस्पतालहरू भर्सेस प्राइभेट हस्पिटल तपाईँको चाहिँ भन्नुहोस् त 366 आफै विचार गर्नुहोस् र गभर्मेन्टले चाहिँ एउटा अर्को पक्ष के भन्छ भने यो निशुल्क सेवा भनेर जुन चाहिँ एउटा दिया छ यो त मलाई लाग्छ नाटक गरे जस्तो पनि मैले फिल गर्छु किनभने कुनै पनि सरकारी अस्पतालमा तपाईँ जानुहोस् निशुल्क सेवा जुन दिनुहुन्छ एउटा म के हेर्छु भने त्यो टिकट मात्र देख्छु त्यहाँ जुन चाहिँ पच्चिस पैसा 50 पैसा होला तर अरू चाहिँ खोइ त अरू सेवाहरू ल्याबदेखि लिएर एक्सरेदेखि लिएर अरू जति पनि इन्भेस्टिगेसन छ सिटी स्क्यान हो एमआरआई भयो युएसजी भयो मतलब तमाम चाहिँ जुन रगतहरू जाँच गर्ने भयो त्यसमा त पैसा लाग्दैन र सरकारी अस्पतालमा पनि लाग्छ नि त्यो प्राइभेट हस्पिटलले पनि लिइरहेको छ त्यत्रो लगानी गरेर जुन चाहिँ खरिद हरेक चिज खरिद गरेर अस्पताल आफ्नो चाहिँ खोलेको हुन्छ तिनीहरूले त असहाय किन त्यो लिने सरकारी अस्पतालले पनि लिइरहेको छ त्यसो हुनाले हामीले जुन प्राइभेट हस्पिटलको एउटा चाहिँ दुखासो पनि छ दुखासो भने एउटा पीडा पनि छ म यहाँलाई भन्छु के छ भने अहिले जुन गभर्मेन्टले क्राइटेरियाहरू बनाएको छन् र साँच्चै भन्ने हो भने गभर्मेन्टको क्राइटेरिया अनुसारको यदि त्यहाँदेखि कुनै पनि अस्पताल प्राइभेट अस्पतालको कुरा गर्नु भने कुनै पनि एफिलिएसन हुँदैन 100% हुँदैन त्यस्तो पनि नचाहिने किसिमको चाहिँ क्राइटेरिया बनाउने कुराहरू चाहिँ हुन्छ एउटा त के छ भने यतापट्टि हामीले हेर्छौँ 1:5000-10,000 चाहिने बिरामीहरू हेर्नुपर्छ एउटा डक्टरले संसारभरि हेर्ने हो भने मान्छेको आयु बढ्दैछ सबभन्दा चाहिँ एल्डरली पिपुल जति पनि छ बुढाबुढीहरूको मात्रा चाहिँ बढ्दैछ समस्याको रूपमा अहिले डाक्टर साहब फेरि आउँछु अब मापदण्डको कुरा चाहिँ अब विनोदजीसँग पनि कुरा गरौँ होइन जस्तो अब निजी अस्पतालहरूलाई सरकारले दिएको मापदण्ड जुन छ नि त्यो मापदण्ड चाहिँ कतिको व्यावहारिक छ यो यसबारे विनोदजीले प्रकाश पारिदिनु पहिला चाहिँ स्वास्थ्य संस्था सञ्चालन तथा कार्यविधि निर्देशिका भनेर पहिलो एउटा बन्यो त्यो बनेको 3-4 वर्ष 5 वर्ष त्यो लागू भयो र त्यस पछाडि त्यसलाई परिमार्जन गरेर नेपाल सरकारले स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 भनेर नयाँ चाहिँ जारी गर्यो त्यसमा चाहिँ अहिले त्यो जब निर्देशिका नयाँ बनाएर जारी गर्यो त्यसमा ल्याएका केही कुराहरू चाहिँ अव्यवहारिक छन् र अव्यवहारिक यो अर्थमा कस्तो छ भन्नुहुन्छ भने उसले प्रशस्त जग्गा जमिन भएको क्षेत्र तराई पहाड र त्यसैको रेसियोमा काठमाडौँलाई पनि मूल्याङ्कन गरेका छ एउटा 50 बेडको अस्पतालको निम्ति न्यूनतम 5 रोपनी जग्गा हुनुपर्छ अनि जग्गाको अस्पतालको चारैतिर खुल्ला हुनुपर्छ फराकिलो क्षेत्र हुनुपर्छ पार्किङदेखि गार्डनदेखि सबै कुराहरू भनेर भनेको छ जुन कुरा नेपाल सरकारको आफैसँग पनि छैन र अर्को कुरा तराईमा जति जग्गा सस्तो छ जति फराकिलो छ त्यति त्यो पर्याप्त जग्गा चाहिँ अब काठमाडौँ भक्तपुर ललितपुरमा कहीँ पनि छैन पोखरामा पनि छैन अब वीरगन्जमा पनि छैन तराईमा केही ठाउँहरूमा छ फेरि तर तराईलाई अथवा अरू जग्गा भएको ठाउँहरूलाई हेरेर काठमाडौँमा अहिले काठमाडौँको काठमाडौँ भक्तपुर ललितपुरभित्र अस्पताल राख्न योग्य खालको लायक खालको पूर्वाधार पुगेको एउटा एक आना जग्गाको अब अहिले न्यूनतम 15 अधिकतममा 35-45 लाख 50 लाख आनाको पर्छ एक आनाको मात्र पर्छ भने 5-7 रोपनी जग्गा 50-100 बेडसम्मको अस्पतालको निम्ति 7 रोपनी जग्गा अहिले किन्नको निम्ति कति पैसा खर्च हुन्छ अनि त्यो नेपाल सरकारले अथवा यो स्वास्थ्य मन्त्रालयले निर्देशिका बनाउने बेलामा त्यस्तो कुराहरूलाई ख्याल गरेको छैन अर्को चाहिँ
नीति नियमहरू एकपछि अर्को गर्दै गर्दै टाइट गर्दै लिएर आएको छ र नेपाल सरकारले एउटा पोलिसी बनाउँछ पब्लिक प्राइभेट पार्टनरसिप प्रोग्राम तिन खम्बे अर्थनीति भन्छ अनि फेरि कार्यान्वयनको प्रोसेसमा जाँदा अथवा संस्थागत विकासमा अगाडि बढ्दाखेरि चाहिँ फेरि अप्ठ्यारो बनाउने कन्ट्रोलको मेकानिजमहरू बनाउने अनि अप्ठ्यारो पारेर परिबन्धमा पार्ने खालको र सङ्कट सिर्जना खाल गर्ने खालका नियमहरू उपनियमहरू लिएर आएर नियन्त्रणमा ल्याइरहेछ जस्तो अब अहिले तपाईँको पाँचदेखि सात रोपनि जग्गा उपत्यकाभित्र जोड्नको निम्ति कति गाह्रो हुन्छ अनि त्यसको लागत कति हुन्छ त्यो लागतको जुन इन्भेस्ट हुन्छ त्यो इन्भेस्टको रिटर्न पनि खोज्छ इन्भेस्टरले बैङ्क लोनमा जानुपर्छ बैङ्क लोनको ब्याज कति हुन्छ अनि त्यस पछाडि उत्पादनमा लागेपछि दिने सेवाको मूल्य स्वाभाविक रूपमा बढ्छ अहिले एउटा गुनासो सुनिन्छ प्राइभेट हस्पिटल महँगो हुन्छ प्राइभेट हस्पिटलमा उपचार गर्न सकिन्न भन्ने गुनासोहरू जुन सुनिन्छ धेरै ठाउँहरूमा मिडियाहरूमा पनि त्यतिकै आइरहेछ स्वाभाविक रूपमा प्राइभेट हस्पिटलमा महँगो हुन्छ किनभने नेपाल सरकारको सरकारी अस्पतालमा सबै कुरा अनुदानमा सहयोगमा उपदानमा आउँदाखेरि त नेपाल सरकारले नै घरबाट तिर्नु पर्दैन स्यालेरी नेपाल सरकारले दिन्छ डोनेसन उसैले दिन्छ र त सेवा शुल्कको इन्भेस्टिगेसनको ल्याब टेस्टदेखि एक्सरेदेखि सबै कुरामा पैसा लाग्छ भने प्राइभेट सेक्टरले त सामानको मूल्य तिर्नु पर्यो त्यो पनि डलरमा अथवा आइसीमा इन्डियन किन्ने हो भने आइसीमा नत्र डलरमा पाउन्डमा अनि कस्टम चार्ज तिर्नु पर्यो 13% भ्याट तिर्नु पर्यो इन्भेस्ट बैङ्कबाट लोन लिएर गरेको इन्भेस्टको त्यसको इन्ट्रेस्ट पनि जोड्नु पर्यो र आफ्नो स्टाफहरूलाई स्यालेरी पनि तिर्नु पर्यो घरबाट पनि तिर्नु पर्यो अब घरबाटै पनि अब प्राइभेट हस्पिटलहरू घरबाटबाट पनि पीडित छन् भाडा महँगो छ खर्चिलो छ अब खुसीको कुरा नेपाल सरकारले केही राम्रो पनि काम गरेका छ त्यसमा पनि अब अहिले विद्युत प्राधिकरणलाई विशेष धन्यवाद दिनुपर्छ अहिले महिनामा 2.5-3 लाखदेखि 7-10 लाख 15 लाखसम्मको फ्युलको खर्च जोगिएको छ लोड सेडिङ मुक्त भएको कारणले गर्दाखेरि नत्र त्योभन्दा बाहेक ट्याङ्करबाट पानी किन्नुपर्छ अब बाटोको स्थिति दयनीय छ अनुदान सहयोग अथवा छुट काहीँ पनि केही पनि छैन प्राइभेट सेक्टरले अब अनुदान माग्ने कुरा पनि होइन माग्दैनौँ पनि हामी तर अनावश्यक रूपमा लगाउने चार्जहरू चाहिँ बन्द गरिदिनुपर्छ भन्ने कुरा हो नवीकरण शुल्क भनेर लिइरहेछ पहिला त्यस्तो चलन थिएन एकपटक हस्पिटल रजिस्ट्रेसन गरिसकेपछि त्यसको रेकर्ड राखेर रा, त्यसलाई नवीकरणमा जाने थियो पुनः शुल्क लिने चलन थिएन अब अहिले अहिले पुनः शुल्क लिइन्छ हरेक साल 5% हेल्थ अनि त्यसै गरी अब त्यसमा 5% चाहिँ हस्पिटल सर्भिस चार्ज भनेर अब त्यो पैसा लाग्छ त्यो 5% भनेको चाहिँ हरेकमा 5% हो हरेक शुल्कमा ओपिडी शुल्कमा 5% हो इन्भेस्टिगेसनको टोटल एमाउन्टको 5% हो सर्जरीमा छ भने त्यसको पनि 5% हो बेड चार्ज छ भने त्यसको पनि 5% सरकारले चाहिँ यो जुन 5% स्वास्थ्य कर लाग्छ नि त्यसको जस्टिफिकेसन कसरी दिएछ त तपाईँलाई सन्तोषजनक लागेको छैन होइन अब हामीलाई छैन हामीले यो चाहिँ हुनु हुँदैन किनभने नेपाल सरकारले प्राइभेट हस्पिटललाई चाहिँ 10% चाहिँ फ्री बेड राख फ्री सर्भिस देऊ भन्छ हामीले 10 होइन धेरैले 10% बढी पनि दिएछ तर गभर्मेन्टले आफूले पनि प्राइभेट सेक्टरलाई चाहिँ केही छुट दिनु पर्यो नि जस्तो हस्पिटल सर्भिस ट्याक्स नलिनु पर्यो भ्याट फ्री गरिदिनु पर्यो कस्टम चार्ज अब अहिले अहिलेको बजेटबाट चाहिँ एमआरआई सिटी स्क्यान लगायतका केही मेसिनहरूमा चाहिँ भन्सार छुट गरिदिने भनेर एउटा नीति बनिया छ र त्यसमा त्यो एकरूपता किन भएन त कुनै सामानमा लगाउने कुनै सामानमा नलगाउने भनेको त अब त्यो चाहिँ अब नेपाल सरकारको पोलिसी लेभलमा बस्ने पोलिसी मेकरहरूको दृष्टिकोणको अभाव हो किनभने इम्पोर्ट त सबै इम्पोर्ट गर्नुपर्छ काठमाडौँमा सिटी स्क्यान एमआरआईको महत्त्व बढी हुन्छ भने जिल्ला अस्पतालहरूमा युएससी अल्ट्रासाउन्ड मेसिनको इसिजी डिफिब्रिलेटर अनि त्यस पछाडि सानो सानो मेसिनहरूको बढी भ्यालु हुन्छ डक्टरले भनेको चाहिँ एकरूपता चाहिँ नै हुनु पर्यो खालि सिटी स्क्यान र एमआरआईलाई मात्रै भएन सबै सामान त सबै बाहिरबाटै ल्याउनु पर्यो त्यसैले अब विदेशी मुद्रा नै जाने भयो अब एम्बुलेन्सकै कुरा गर्ने हो भने एम्बुलेन्सलाई चाहिँ 15 बेडदेखि लिएर चाहिँ सबैलाई चाहिन्छ बिरामी हुने बित्तिकै एम्बुलेन्स चाहिन्छ तर क्राइटेरियामा के छ भने सर्टेन क्राइटेरिया पुरा गरेपछि मात्रै एम्बुलेन्स पाइने भनेर कस्तो हाँसो लाग्छ एउटा 15 बेडको अस्पतालको इमर्जेन्सीको भ्यालु र 1000 बेडको मेडिकल कलेजको इमर्जेन्सीको भ्यालु एउटै ज्यान बचाउने कुरामा त्यसले दिने सर्भिसको कुरामा त्यहाँको क्वालिटीको कुरामा र रेस्क्यु गर्नको निम्ति पनि रिफर गर्नको निम्ति पनि एम्बुलेन्स त अति आवश्यक छ भने
15 बेडको लाइन नचाहिने 25 बेडको लाइन नचाहिने अनि त्योभन्दा माथिको लाइन चाहिने भन्ने होइन नि सरकारको पर्सपेक्टिभ हामीले बुझ्यौँ होइन सरकारले पनि अब विभिन्न ब्युरोक्रेसीको आफ्नो नियम होला के होला त्यसले गर्दा अप्ठ्यारो भएर फुकाउन नसकेको होला अथवा कन्सिडरेसनमा होला होइन मैले त के यसो चाहिने सोच्छु भने पोलिसी जति पनि बन्छ नि धेरै राम्रो पोलिसीहरू बन्छ टेक्निकल पार्ट्सहरूको चाहिँ पोलिसीहरू बन्छ टेक्निकल एक्सपर्ट्सहरूले बनाएको हुन्छ तर इम्प्लिमेन्ट गर्ने बेलामा यी चाहिँ त्यति एक्सपर्ट्सको मान्छेहरू नभएकोले यी सबै प्रब्लम भएको जस्तो लाग्छ मलाई किनभने टेक्निकल एक्सपर्ट्सहरूलाई नि इम्प्लिमेन्ट गर्न दिनु पर्थ्यो अनि उनीहरूले बुझ्थ्यो पनि एक्चुली के हो भनेर अब जस्तो एम्बुलेन्सकै कुरा गरौँ न एउटा ज्यान पनि ज्यानै हो नि त 50 ज्यान पनि ज्यान एम्बुलेन्स त चाहिन्छ नि त यो के हो क्राइटेरिया नागरिकको जीव ध्यान जीव धनको सुरक्षा गर्ने काम सरकारको सरकारलाई तपाईँहरूले हेल्प गरिरहनु भएको हेल्प गरिरहेछ होइन चाहे चाहिने 15 बेड होस् चाहे चाहिने हजार यसलाई यसरी पनि हेरेको छ कि सरकारले एउटा यो उद्योग हो एउटा चाहिँ व्यापार व्यवसायले धन कमाउनलाई खोल्या हुनसक्छ अब भनेर चाहिँ यसलाई सेवाको दृष्टिले नहेरेर अरू उद्योगसँग चाहिँ समानताको रूपमा चाहिँ नि एकरूपता यो कुनै चाहिँ नि चप्पल फ्याक्ट्री खोले जस्तै अस्पताल खोले पनि त्यही हिसाबले हेरे हो होइन त्यो त यो सोचाइ नि एकदमै गलत सोचाइ जस्तो लाग्छ मान्छेको ज्यानसित खेल्नुपर्ने हुन्छ चप्पल उद्योगले त चप्पल ज्यानसित त सम्बन्धै छैन ज्यानसित ज्यानको चाहिँसित यति चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्छन् यसमा छिनछिनमा चाहिँ सानतिनो कुराहरूदेखि लिएर चाहिँ ठुलो कुरादेखि आवश्यकता परेको हुन्छ अब यसमा चाहिँ हामीले जुन अघि पनि कुरा गऱ्यो सानसानो कुराहरू जुन चाहिँ हाम्रो नेपालमा उद्योग केही पनि छैन सानो सिटामोलसम्म त बन्न सक्दैन भनेर बाहिर ल्याउँछ भने अब कसरी चाहिँ प्राइभेट हस्पिटलले त्यो आफ्नो चाहिँ यो जस्तो अघि भर्खर चाहिँ विनोदजीले भन्नुभयो खर्च धान्ने कुरा खर्च धान्ने कुराहरू भयो घर भाडा नि त्यत्रो महँगो छ बडा राम्रो कुराहरू भन्नुभयो उहाँले अब तराई तराईको कम्पेयर चाहिँ हामीले काठमाडौँसित गर्छौँ पाँचवटो रोप्ने जग्गा भन्छौँ व्यावहारिक भएन व्यावहारिक नै भएन यस्तो कुराहरू त टेक्निकल एक्सपर्ट्सहरूले त राम्रो बनाए एउटा आरोप पनि आउने गर्छ नि प्राइभेट हस्पिटलहरू चाहिँ सहरमुखी भयो अब गाउँमा गएनन् भन्ने यसमा डाक्टरको के धारणा छ त्यसपछि म यही कुरा फेरि विनोदीलाई होइन के छ भने गभर्मेन्ट म त गभर्मेन्टले दोष दिन्छु यसमा पनि कि चाहिँ त्यो सुविधा चाहिँ त्यो जस्तो भनौँ न जुन रिमोट एरियाको कुरा चाहिँ त्यही भन्न खोज्नुभयो जस्तो लाग्यो गाउँमुखीतिर चाहिँ त्यो कि त्यो सुविधा चाहिँ त्यो ठाउँमा चाहिँ दिनु सक्नु पऱ्यो गभर्मेन्टले पनि त्यो सुविधा नदिने सबै थोक चाहिँ सेन्ट्रलाइज चाहिँ सबै पढ्नेदेखि लिएर स्वास्थ्यदेखि लिएर अनि इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै सुविधा तपाईँले काठमाडौँमा दिने अनि चाहिँ उनीहरू चाहिँ जो जो चाहिँ काठमाडौँ भ्याली बाहिर चाहिँ जुन सुविधा दिएन भन्ने चाहिँ त्यसो भन्न पाइँदैन अब विनोदजीलाई यही कुरा किनभने अब 80% जनता त गाउँमा बस्छन् सहरमा त 20% लेस देन 20% पपुलेसन हो अब धेरै अस्पतालहरू त फेरि चाहिँ नि प्राइभेट सेक्टर अब प्राइभेट सेक्टरका अस्पतालहरू चाहिँ नि अलिक सहरमुखी भयो अब यसलाई गाउँसम्म लाने किनभने नागरिकको ज्यानको सुरक्षा गर्नुलाई त गाउँमा पनि त सेवा चाहियो होइन त्यो गाउँमा निजी क्षेत्र जान सक्दैन के छ अघि डाक्टर साहबले डाक्टर मिश्रले एउटा प्रतिवेदन रिपोर्ट यहाँ पेस गर्नुभएको छ त्यसमा अब गभर्मेन्टको जम्मा नेपाल अधिराज्यभरि 123 हस्पिटल छ भने प्राइभेट हस्पिटल चाहिँ 366 छ 366 मध्ये 900 मात्रै काठमाडौँमा छ 900 मात्रै काठमाडौँभित्र छ र बाँकी रहेको त सबै बाहिर छ र बाहिर अस्पतालहरू प्रशस्त खुलेका छन् खुल्दैछन् तर बाहिर म केही उपत्यका बाहिरका 10-20 जिल्लामा म नियमित रूपमा जाने गर्छु हरेक महिनामा एकपटक जाने गर्छु र म प्राइभेट हस्पिटलका जिल्लामा रहेका केही निजी क्षेत्रका अस्पताल मेडिकल कलेज हरूको पनि अवस्था कस्तो छ भनेर म अध्ययन गर्ने गर्छु अध्ययन गर्ने क्रममा हामीले त्यहाँ के भेटाउँछौँ भने तिनवटा कुराहरू एक त नेपाल सरकारले यो उद्योगलाई को महत्त्वलाई बुझेको छैन सेवा उद्योगको रूपमा रहने उद्योग र इँटा उद्योग अथवा चामल उद्योग अथवा त्यही सर हेरेर हुँदैन यो नितान्त मान्छेको जीवनसँग सम्बन्धित उद्योग छ र यो सेवा उद्योग हो उद्योग नै हो भने पनि उद्योगमा दर्ता हुन्छ उद्योग विभागमा दर्ता हुन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा प्राइभेट हस्पिटल दर्ता हुन्छ तर यसको प्रकृतिमा चाहिँ सेवामूलक उद्योग भनेको छ यसलाई चाहिँ चप्पल कारखाना जस्तो बिस्कुट कारखाना जस्तो अथवा कुनै खाद्य उद्योग जस्तो अथवा टायर कारखाना जस्तो इँटा उद्योग जस्तो गरेर हेर्न मिल्दैन अब गभर्मेन्टले पनि यसको लागि केही फेसिलिटीहरू दिनुपर्छ हामी उपत्यका बाहिरको स्थितिमा हेर्छौँ यही बेलुका भ्यालीमा लोड सेडिङको बेलामा धेरै अस्पतालहरूले जेनेरेटर चलाउन सक्ने अवस्था थिएन फ्युल थिएन एक्सरे गरिन्नथ्यो होइन
लोड सेडिङको बेलामा सबै अस्पतालको होइन, केही अस्पतालको चाहिँ दयनीय अवस्था थियो भने उपत्यका बाहिर कहिले के को हडताल हुन्छ, कहिले के को बन्द हुन्छ, कहिले फ्युलको हुन्छ, जेनेरेटर चलाउने चाहिँ तेल हुँदैन होइन. अब यो जुन एउटा निर्देशिका जुन छ यो यति गहिरो अध्ययन गरेर बनाइएको छ, त्यति नै यो अव्यवहारिक पनि छ क्या. फेरि के छ भन्नुहुन्छ भने टेक्निकल मेन पावर पाउनको निम्ति जिल्ला सदरमुकाममा समेत समस्या छ. तपाईँ अहिले पनि अब हामी दुई चारवटा कुराहरूले गर्दाखेरि प्राइभेट हस्पिटललाई राजधानीभन्दा बाहिर अथवा सहरी क्षेत्रभन्दा बाहिर सर्भाइभ हुनलाई गाह्रो छ. एउटा सुरक्षाको कुरा, दोलखामा एउटा त्यत्रो घटना घट्यो, दोलखामा नेपाल सरकारको जिम्मेवार निकाय श्रीकारले र प्रशासनको गलत रवैयाको कारणले गर्दा त्यहाँको सिङ्गल डक्टरहरूले हामी काम गर्दैनौँ भनेर फर्किने स्थिति भयो. र अहिले दोलखा जिल्लामा एकजना मात्र एनडिजिपी डक्टर हुनुहुन्छ, अरू सबै फर्किनु भयो भने त्यस्तै समस्याहरू अरू धेरै जिल्लाहरूमा छ. सुरक्षाको अवस्था कमजोर छ, सरकारले दिने फेसिलिटीहरू जस्तो पानी, बिजुली, टेलिफोन, फ्युल, इन्फ्रास्ट्रक्चर दिनु पर्यो. जिल्ला अस्पताल अथवा जिल्ला कुनै पनि जिल्लामा 15 बेडकै अस्पताल दर्ता रहेछ भने पनि त्यसलाई एम्बुलेन्स, त्यसलाई चाहिने बेसिक पूर्वाधारको निम्ति कस्टम फ्री गरिदिने, इक्विपमेन्टहरूमा छुट गर्ने व्यवस्थाहरू, स्रोत साधन भएन भने कसरी बसेर काम गर्छ? रेडियोलोजिस्ट डक्टर हुनुहुन्न, रेडियोग्राफर त्यहाँ हुनुहुन्न, तर उसलाई चाहिँ अब अर्थोपेडिक सर्जरी गर्नुपर्या हुन्छ, अनि एपेन्डिक्सको अपरेसन गर्नुपर्ने हुन्छ, एनेस्थेसिया हुँदैन, मेसिन छैन, अरू स्रोत साधन छैन भने उसको ब्रेन चाहिँ त्यहाँ ड्रेन हुन्छ र उसले उसमा भएको क्रिएटिभिटी पनि घट्छ. त्यस कारणले गर्दा उपत्यका बाहिरका निजी अस्पतालहरूलाई पनि कसरी सक्षम बनाउने, सबल बनाउने भन्ने कुरामा गभर्मेन्टले पनि सोच्नुपर्छ र कस्तो फेसिलिटी दिँदाखेरि उनीहरू सर्भाइभ हुन्छन् भनेर सोच्नुपर्छ. त्यसले प्राइभेट सेक्टर राम्रो भयो भने प्राइभेट सेक्टरले धेरैभन्दा धेरै सर्भिस दिएको हुनाले गभर्मेन्टलाई लोड कम भएको छ. 366 अस्पतालले प्राइभेट सेक्टरले सर्भिस दिइरहेछ भने गभर्मेन्टले 123 मात्र दिइरहेछ भने पर्सेन्टेजको हिसाबमा हेरौँ न, इन्भेस्टमेन्ट कसको बढी छ, योगदान कसको बढी छ, र कसले ह्युज पपुलेसनलाई चाहिँ सर्भिस दिइराखेका छ. एउटा डक्टरले प्राइभेट निजी क्षेत्रमा चाहिँ नै बढी सेवा चाहिँ नै बढी दिएको स्ट्याटिस्टिकले त त्यही त भयो. अनि मैले अर्को पनि उपाय गभर्मेन्टलाई चाहिँ एउटा उपाय के दिएको थिएँ भने यत्रो अस्पतालहरू छ बाहिर, डक्टरले कति राम्रो कुरा गर्नु, किन काठमाडौँमा मात्र सबै सुविधाहरू छन् बाहिर छैन. मैले त्यही सोचेको, जस्तो जति पनि रिटायर्ड डक्टर्सहरू छन् नि त, छन् नि त एक्सपर्ट्स डक्टरहरू छन्, त्यसलाई चाहिँ रिमोट एरिया सर्टेन चाहिँ आइडेन्टिफाई गरेर त्यस्ता एक्सपर्ट डक्टर्सहरूलाई 2-3 महिनाको लागि चाहिँ एउटा के छ भने भनौँ न रिल्याक्सेसनको रूपमा पनि तिनीहरूलाई चाहिँ एउटा पोस्टिङ गर्न सक्छ 2-3 महिनाको लागि, र त्यहाँ रोटेसन बाइज पनि राख्न सक्छ. त्यो डक्टर त्यहाँ गयो भने, त्यस्तो एक्सपर्ट डक्टर गयो भने त्यो एरियामा के कमी छ, कुन सेवा दिनुपर्ने, त्यो डक्टरले चाहिँ सल्लाह दिन सक्छ नि त. एउटा के भने एउटा सुरुवात चाहिँ सायद गभर्मेन्टले गर्नुपर्छ जस्तो लाग्छ. रिटायर्ड डक्टर्सहरूलाई पनि यस्ता रिमोट एरियातिर पनि 2-3 महिनाको लागि पठाएर कमसेकम त्यो रिल्याक्सेसन भए पनि तिनीहरूलाई हुन्छ, र चाहिँ त्यो सेवा पनि हुन्छ नि त. गभर्मेन्टले यसरी चाहिँ दिन पनि सक्छ क्या. यो राम्रो सुझाव दिनुभयो. अब हामी समयको अन्त्यमा आइपुगेका छौँ. लास्टमा डाक्टर साहबलाई केही छोटकरीमा भन्नु बाँकी छ कि? होइन, मेरो त यही भनाइ छ, प्राइभेट हस्पिटललाई चाहिँ गभर्मेन्टले सौदाको व्यवहार नगरौँ, किनभने प्राइभेट हस्पिटलले जस प्रकारले चाहिँ सेवा दिने, गभर्मेन्टको हस्पिटलको हामीले हेऱ्यौँ नि डाटा अनुसारको, त्यति सक्षम छैनन्, छन् राम्रो राम्रो सक्षम डक्टर छन् गभर्मेन्टमा, तर चाहिँ जुन चाहिँ सेवा दिनुपर्ने त्यति हस्पिटल चाहिने छैन. जुन प्राइभेट हस्पिटल जति सेवा दिइरहेछ, जति मात्रामा पर्सेन्टेजमा दिइरहेछन्, त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ एउटा पोजिटिभली लियोस्, र जहाँसम्म चाहिँ सुविधा दिने कुराहरू छन् गभर्मेन्टले सुविधा पनि दिनुपर्छ. यो ट्याक्स लिने कुराहरू हो, फ्री बिजुली दिने कुराहरू हो, यी सबै कुराहरूलाई एम्बुलेन्स चाहिँ प्रोभाइड गर्ने कुराहरू हो, गभर्मेन्टले चाहिँ सोच्नुपर्ने हुन्छ. अब त्यस्तै विनोदजीले केही अन्त्यमा छोट गर्ने. अब मलाई लागेको त यो चाहिँ कार्यविधि निर्देशिका मापदण्डको त्यसलाई नै रिभ्यू गर्नुपर्छ नेपाल सरकारले. त्यो गर्दाखेरि कसरी गर्नुपर्छ भने त्यससँग सम्बन्धित व्यवसायीहरूलाई पनि सँगै राखेर तपाईँहरूले काम गर्ने क्रममा के बाधा व्यवधानहरू अप्ठ्याराहरू छन् यसलाई हामी बसेर फुकाउँ भनेर एउटा समन्वयको एउटा गार्जियनसिप चाहिँ नेपाल सरकारले लिइदिनुपर्छ. मात्र अहिले डाक्टर साहबले नि अघि भन्नुभयो, पब्लिक प्राइभेटले चाहिँ गभर्मेन्टको आलोचना गर्ने, गभर्मेन्टले प्राइभेटको आलोचना गर्ने गरेर हामी समय बर्बाद गरिरहेछौँ. गभर्मेन्टले केही राम्रा प्रोग्रामहरू लिएर आएको छ, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले फलो गरिरहेछ र सपोर्ट गरिरहेछ. जस्तो इम्युनाइजेसन प्राइभेटले पनि गरिरहेछ, डट्सको प्रोग्राम प्राइभेटले चलाइदिइरहेछ, भ्याक्सिनेसनदेखि लिएर फ्यामिली प्लानिङदेखि लिएर सबै कुराहरू गरिरहेछ.
सघाइरहेछ ठुलो त्यत्रो चाहिँ अर्थक्विकको डिजास्टरको बेलामा कत्रो सघायो कत्रो ठुलो सहयोग गरेको छ प्राइभेट सेक्टरले अब बाढी पीडितको समस्या तराईमा हुँदाखेरि काठमाडौँबाटै अथवा नजिकको जिल्लाहरूबाट गएर त्यहाँ रेस्क्यु गरिदिएको छ ट्रिटमेन्ट गरिदिएको छ भने प्राइभेट सेक्टरको लाई राज्यले समय सापेक्षिक र आवश्यकता अनुसार परिचालन पनि गर्ने र त्यसलाई आवश्यक चाहिँ छुटहरू सहयोगहरू अनुदान दिनु पर्दैन सहयोग आर्थिक सहयोग पनि दिनु पर्दैन छुट मात्र गरिब पुग्छ यो सेवामूलक उद्योग हो र गरिबले पैसा उठाएर लिएर आएर उपचार गरेकोमा पनि राज्यले 5% जुन लिइरहेछ त्यसलाई चाहिँ 0% गर्नु पर्यो किनभने राज्यकै दायित्व हो नेपाल अधिराज्यको संविधानले अहिले चाहिँ शिक्षा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेका छ हो औषधि उपचार गर्ने आफ्नो नागरिकको राज्यको पनि दायित्व हो राज्यले गरिरहेछ र नपुग धेरै सङ्ख्यालाई प्राइभेटले गरिदिइरहेछ त्यसलाई प्राइभेट सेक्टरको योगदानलाई राज्यले एप्रिसिएट गर्नुपर्छ र उसलाई आवश्यकता अनुसार छुट दिए हुन्छ अनुदान दिनु पर्दैन सहयोग दिनु पर्दैन मात्र के भने कस्टम चार्ज नलिदिनु पर्यो भ्याट नलिदिनु पर्यो र सेवा शुल्कहरू नलिदिनु पर्यो पेनाल्टी लाउने क्रमहरूको अन्त्य गर्नु पर्यो र कम्तीमा पानी बिजुली टेलिफोन बाटो र सामाजिक सुरक्षा अरू सेक्युरिटीको कुरा छ लगानीलाई सुरक्षित गरिदिने कुराहरू छ त्यसलाई व्यवस्थित ढङ्गले हेरिदिनु पर्यो अहिले अब तपाईँको करोडौँ रुपियाँको सामान हुन्छ धुलो हस्पिटलभित्र पसेर त्यो चाहिँ क्षति भइरहेछ एउटा सुरक्षा चाहिँ नै हाम्रो प्राइभेट हस्पिटल वातावरण एकदम बिग्रिएको छ अहिले सुरक्षाको पनि किनभने हामीले सरकारले सुरक्षाको पनि प्रतिभूति दिनु पर्यो मान्छेको दिमागमा के छ भने कुनै पनि हस्पिटल होस् न मरण पनि त्यही हुन्छ जन्म पनि त्यही हुन्छ डक्टर अब कुनै पनि हस्पिटल गएपछि 100% कुनै पनि चाहिँ बाँचेको अहिलेसम्म छैन रेकर्ड छैन कुनै मरेको हुन्छ तर त्यस्तोमा चाहिँ एउटा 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 यस्तो ग्रुपहरू बसिरहेको हुन्छ अस्पताल बाहिर बिचरा मरेको मान्छेको गालमा हात लगाएर रोइरहेको हुन्छन् अर्को व्यक्तिले उसलाई चाहिँ फकाइरहेको ल हे म यति पैसा दिन्छु तँलाई यति दिन्छु तर्न नगराउ हामी पक्ष लिन्छु भनेर यस्तोलाई चाहिँ निस्ता गभर्मेन्टले गर्नुपर्छ प्राइभेट हस्पिटललाई चाहिँ नै प्राइभेट हस्पिटल वास्तवमा धेरै टेवा दिइरहेको तोडफोड हुने कारण त्यो रहेछ त्यो गरेर ल डाक्टर साहबहरू यहाँ आइदिनु भयो डाक्टर साहब डाक्टर श्यामचन्द्र मिश्रजी आइदिनु भयो आफ्नो विचारहरू राखिदिनु भयो त्यस्तै विनोदजीले आफ्नो समय दिनुभयो यहाँ आफ्नो विचारहरू राखिदिनु भयो महत्त्वपूर्ण विचारहरूको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ र आजको हाम्रो कार्यक्रम पनि यहाँ क्लोज गर्नुपर्ने अवस्था आयो दर्शकबिन आजको हाम्रो कार्यक्रम यहीँ बिट मार्न चाहन्छौँ आउने बिहिबार फेरि हामी उपस्थित हुनेछौँ कुनै विशेषज्ञ डाक्टर अथवा हाम्रो विशिष्ट पाहुना लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् नमस्ते